हेलो हाई नमस्ते म पदम घा। हाम्रो नेपाली समाजमा एउटा भनाइ छ नि, दुःखमा कहिले नआत्तिनु अनि सुखमा कहिले नमात्तिनु। हो आदरणीय दर्शक महानुभावहरू, आज तिमीलाई दुःख परेको छ भने तिमी नआत्तिय, किनकि तिमीलाई भोलि झन् ठुला र भयङ्कर दुःख आउनेछ अनि सताउनेछ। यदि तिमीले त्यो ठुला र भयङ्कर दुःखलाई जित्न सक्यौ, पचाउन सक्यौ र पार गर्न सक्यौ भने त्यसपछि तिम्रो जीवनमा सुनौलो बिहानीको रूपमा सुखका दिनका आगमन हुनेछ भनेर यो मैले भनेको होइन, यो भनेका हुन् चाइनाका धनाढ्य व्यक्ति अलिबाबाका मालिक ज्याक माको। उनी आफ्नो जीवनमा सङ्घर्षको दौरानमा कुनै दिन केएफसीमा जागिरको निम्ति गएका थिए, तर दुर्भाग्यवश उनी त्यहाँ जागिरको निम्ति उपयुक्त नभएर फिर्ता हुनु परेको थियो, अस्वीकृत हुनु परेको थियो, रिजेक्ट हुनु परेको थियो। तर पनि उनी आफ्ना सङ्घर्षको मैदानदेखि कहिल्यै भागेनन्। उनी निरन्तर लागि नै परे, लागि नै रहे। फलस्वरूप आज उनी चाइनाका धनाढ्य व्यक्तिहरूको सूचीमा रहेका छन्। उनी एउटा सुन्दर वाक्कला भएका मोटिभेसनल स्पिकर पनि हुन्। उनी आफ्नो मोटिभेसनल स्पिच दिने क्रममा एक दिन उनका आफ्ना फ्यानले सोधेका थिए, सर धनी बन्नको लागि के गर्नुपर्छ भनेर सोधेका थिए। उनले एउटै वाक्यमा उत्तर दिएका थिए। के भनेका थिए तपाईँलाई थाहा छ? उनले भनेका थिए, स्टप ग्राम्बलिङ, स्टार्ट वर्किङ। आफ्ना सारा गुनासो बन्द गर्नुहोस् अनि आफ्नो काममा निरन्तर लागि पर्नुहोस्। एक दिन तपाईँ सफल हुनुहुनेछ र मनग्गी पैसा कमाउनुहुनेछ भनेर भनेका थिए। हो त्यसैले आदरणीय दर्शक महानुभावहरू, हाम्रो जीवनमा पनि विभिन्न किसिमको दुःखहरू, ठुल्ठुला दुःखहरू आउन सक्छ। ती दुःखहरूमा हामी अत्तालिएर आत्तिएर आफूलाई कमजोर बनाउने होइन कि आफूलाई झन् बलियो बनाएर भोलिको दिनमा झन् ठुल्ठुला र भयङ्कर दुःखहरू आउनेछ भनेर झन् आफूलाई बलियो बनाएर ती ठुला र भयङ्कर दुःखहरूलाई जित्नका लागि, पचाउनका लागि, पार गर्नका लागि आफूलाई मजबुत बनाएर अघि बढौँ, ताकि ती भयङ्कर र ठुला दुःखहरूलाई जितिसकेपछि, पचाइसके पछाडि, पार गरिसकेपछि हाम्रा पनि जीवनमा सुनौलो बिहानी स्वरूप सुखका दिनका आगमन होस्। त्यसका लागि हामीले आफ्ना सारा गुनासोहरू बन्द गरौँ र आफ्ना कर्मलाई, आफ्नो कामलाई निरन्तर रूपमा लागिरहौँ। आफ्नो सङ्घर्षलाई अगाडि बढाइराखौँ, आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाइराखौँ, जबसम्म हाम्रा सुखका दिन, सुनौलो बिहानी स्वरूप हामीले स्वागत गर्न पाउँदैनौँ, त्यो दिनसम्म हामी धैर्य गरौँ, पर्खन सकौँ भन्दै यो भनाइहरूलाई प्रश्न पार्नको लागि म यहाँहरूमाझ एउटा कथाको सहारा लिन चाहन्छु। कथा हो एउटा सामान्य व्यक्तिको। ऊ जीवनमा केही गर्न चाहन्थे, धेरै पैसा कमाउन चाहन्थे, धेरै नाम कमाउन चाहन्थे। उनी समाजलाई सेवा गरेर आफ्नो जीवन स्तरलाई निकै माथिल्लो स्थानमा पुर्याउन चाहन्थे। तर उनी एउटा सामान्य परिवारमा जन्मेको व्यक्ति भएको हुनाले उनका कुनै त्यस्ता उपायहरू थिएन। उनको जिन्दगी खान लाउन र परिवार पाल्नमै बितिरहेको थियो। तर उनले आफ्नो जीवनमा केही गर्न चाहन्थे, समाजमा केही सहयोग गर्न चाहन्थे, धेरै पैसा कमाउन चाहन्थे। तर त्यस्तो केही उपाय नभएको कारणले गर्दा ऊ आफ्नो सङ्घर्षको मैदानमा निकै यताउता छटपटिरहेको थियो। एक दिनको कुरा हो, उनको मनमा एउटा सोच आउँछ। सोच के राख्छ भने म एउटा
पसल खोल्छु। पसल खोलिसके पछाडि म बिस्तारै बिस्तारै मेरो आफ्नो आर्थिक रूपमा बलियो भएर मजबुत भएर म आफ्नो जिन्दगीमा केही गर्न चाहन्छु भन्ने सोच बनाउँछ। फलस्वरूप उनले जेन तेन दुःख सुख गरेर एउटा पसल खोल्छ। पसल खोलिसके पछाडि उनी यस्तो ठाउँमा पसल खोल्छन् कि जहाँ उनी आफै नयाँ छन् र त्यो पसल पनि नयाँ छन्, जसको कारणले गर्दा उनीहरू नयाँ भएको कारणले गर्दा त्यहाँ उनीहरू खासै चिन्जान हुँदैन। सुरुमा नयाँ भएको कारणले गर्दा मान्छेहरू सामान किन्न ग्राहकहरू निकै कम आउँछन्। जुन आएको व्यापारले उनीहरू पालिन गाह्रो हुन्छ, भाडा तिर्न गाह्रो हुन्छ, बच्चाहरूलाई केटाकेटीलाई पढाउन गाह्रो हुन्छ, निकै गाह्रो भइगयो। ताकि 1 महिना 2 महिना 3 महिना भयो उनलाई झन् गाह्रो हुन्छ। पसल त खोले, अब ग्राहक आउँदैन, निकै आत्तालिन्छ। किनकि उनीहरू त बाँच्न पर्यो, बच्चा केटाकेटी पढाउन पर्यो, खान पर्यो, भाडा तिर्नु पर्यो, निकै गाह्रो हुन्छ। यस्तो गाह्रो अवस्थामा पनि उनी अत्तालिँदैन। जति आउने कस्टमर छ, जति आउने ग्राहक छ, उनीहरूलाई राम्रो सेवा गर्छन्, मिठो बोल्छन्, इमान्दारपूर्वक आफ्नो भूमिका निभाउँछन्, राम्रा राम्रा सामानहरू दिने गर्छन्। जति कस्टमर आउँछ उनलाई खुसी बनाउँछन्, राम्रो सेवा गर्छन् र इमान्दारपूर्वक काम गर्ने नै उसको दिनचर्या हुन जान्छ। उनी कति पनि आत्तिदैनन्। नआत्तिए पनि बेला बेलामा उसको त्यो दुःख र पीडाले निकै उसलाई धकधक्याइरहेको हुन्थ्यो। किनकि उनलाई त्यहाँ भएको पसलले उसलाई भाडा तिर्न, खान, बच्चा केटाकेटी पढाउन निकै गाह्रो भइरहेको थियो। गाह्रो भए पनि उनी आफ्नो कर्ममा, उनी आफ्नो व्यवसायमा निरन्तर लागिरहन्छ। उनलाई यस्तो समय हुन्छ कि त्यो पसल बेचेर हिँडो कि या त्यहीँ रहौँ, एकदम गाह्रो हुन्छ। निल्नु कि ओकल्नु जस्तो हुन्छ उसको व्यवसाय। त्यही पनि उनी खप्छन्, सहन्छन्। 5 महिना हुन्छ, 6 महिना हुन्छ, झन् गाह्रो हुन्छ। जति लामो समय भयो व्यापार भएन भने झन् गाह्रो हुन्छ। किनकि त्यहाँ त भाडा तिर्नुपर्छ, त्यहाँ आफूले खानुपर्छ, केटाकेटी पढाउनु पर्छ, आफ्नो जिन्दगी चलाउनु पर्छ, गाह्रो त भइहाल्छ। त्यही पनि उनी अत्तालिँदैन, निरन्तर रूपमा आफ्नो कर्ममा लागिरहन्छ। किनकि उनको कर्म भनेको ग्राहकलाई राम्रो सेवा दिनु हो। उनको कर्म भनेको ग्राहकलाई खुसी बनाउनु, राम्रो सामान दिनु हो। उनको कर्म भनेको इमान्दारपूर्वक सबैलाई राम्रो मिठो व्यवहार गर्नु हो। राम्रो व्यवहार, मिठो बोली वचन, इमान्दारीपूर्वक गरिने उसको व्यवहारले र राम्रो राम्रो सामानहरू कस्टमरलाई दिएपछि बिस्तारै उनको पसलमा मान्छे बढ्न थाल्छ। गर्दै गर्दै 7 महिना 8 महिना 1 वर्ष पुग्दाखेरिमा उनको पसलमा भिड थामिन सक्नुहुन्छ। किनकि उनले राम्रो सुविधा सेवा दिएका थिए, मिठो बोली वचन बोलेका थिए, इमान्दारपूर्वक आफ्नो भूमिका निभाएका थिए र राम्रो राम्रो सामानहरू उनले बेचेका थिए। फलस्वरूप उनका त्यो भाडा तिर्न नसक्ने अवस्था, परिवारलाई पाल्न गाह्रो भएको अवस्था अनि केटाकेटी पढाउनलाई गाह्रो भएको अवस्था बिस्तारै बिस्तारै सजिलो हुँदै जान्छ। त्यहाँ कस्टमर ठेक्न नसकेपछि उनले त्यस्तै पसल फेरि अर्को 2-4 ठाउँमा खोल्छ। त्यहीँको कमाइले बिस्तारै उनले राम्रा राम्रा कामदारहरू राखेर उनी धेरै पैसा कमाउन थाल्छन्। राम्रा कामदारहरूको उनी साहु बनेर पैसा कमाउँछन्। बिस्तारै उनले समाजलाई पनि कमाएको पैसा सहयोग गर्न थाले, धेरैजनालाई रोजगार दिन थाले। उनी आफू पनि धनी बन्दै गए। त्यस्तै गरेर उनी आफ्नो जीवन स्तरलाई निकै माथि पुर्याए। आज उनी धनी मान्छे बनेर, धेरै कामदारको मालिक भएर, आफ्नो जीवनलाई राम्रो गरेर, अरूलाई सहयोग गरेर निकै सम्मानित जीवन बाँच्न सफल भएको छ। हो, त्यसैले आदरणीय दर्शक महानुभाव, उनले जेनतेन गरेर पसल खोले। पसल
खोल्न उसलाई जति गाह्रो भएको थियो पसल खोलिसके पछाडि पसल चलाउन झन् गाह्रो भयो किनकि त्यो अवस्था उनी नयाँ थिए र पसल पनि नयाँ थिए तैपनि उनी कति धकमगाएन आफ्नो उद्देश्यप्रति आफ्नो कर्ममा लागिरहे त्यसैले न उनले आफ्नो गुनासो सबै बन्द गरेका थिए उनी आफ्नो कर्ममा लागिरहेका थिए त्यसैले नै ज्याकमाले भनेका थिए तिमीलाई आज दुःख छ भने भोलि झन् दुःख आइपर्नेछ झन् ठुला र भयङ्कर दुःख आइपर्नेछ यदि तिमीले त्यो ठुला र भयङ्कर दुःखलाई जित्न सक्यौ पचाउन सक्यौ र पार गर्न सक्यौ भने तिम्रो जीवनमा बिहानीको सुनौलो दिन जस्तै सुखको दिन सुरु हुनेछ त्यसको लागि तिमी आफ्नो गुनासो बन्द गरेर कर्ममा लागिरहनु तिमी काममा सफल हुनेछ र धनी मान्छे बन्नेछौ भनेर भनेका थिए त्यसैले हामी पनि आफ्नो जीवनमा आउने हर किसिमको दुःखलाई पचाउन सकौं किनकि भोलि झन् ठुल्ठुला दुःखहरू आउन सक्छ ती दुःखहरूलाई पार गरिसके पछाडि हाम्रा पनि सुखका दिन खुसीका दिन अवश्य आउनेछ सुनौलो बिहानीको रूपमा भन्दै यो भनाइ र कथाले भन्न खोजेको कुरा यहाँलाई यसरी प्रश्न पार्न खोजेको छ कि हामीले पनि आफ्नो जीवनमा कहिले विचलित नभएर आफ्नो सङ्घर्षको दौरानदेखि कहिले नभागौँ भन्दै आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै यदि यहाँले अझैसम्म हाम्रो युट्युब च्यानल मिस्टर पतञ्जली सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् ताकि होला यस्तै खालको प्रेरणादायक जानकारीमूलक भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद।